वार पार गएछ नि भन्दै आजको वेदर यो दिन हल्का हल्का पानी परिरहेको छ। हेलो एभ्रिवान, स्वागत छ साइडको नयाँ भिडियोमा। जुजुला पटास्टेले नमस्कार अनि फेब्रुअरी सुनसकै झोर्ने अनि नेपाल सबैजनालाई स्वागत छ साइडको नयाँ भिडियोमा अनि हिजो राति पानी परेको, रङ दलिसकेको। हिजो बत्ती पनि बिग्रियो, हेर्नुभयो होला। आज अर्को पनि काम बिग्रिरहेछ। यो पानीले हाम्रो चाहिँ ग्रिन हाउस भत्काएको छ, बाढीको पहिरो मतलब पर्खाल भत्केको छ। कस्तो भएछ, कतिको क्षति भएछ र हेर्छौँ है त। अलिक केयरफुल भएर हिँड्नुपर्छ। अस्तिको पालिमा यहाँ माछा मारेको छ मैले, बिस्तारै तपाईँ त भन्दैछु। अच्छा सिस्नु हालो पनि खोलेको छैन। यो पनि लडेछ नि। चिल्यो त वार पार गएछ नि। गिलास सर्लक्कै खसेछ यार। सिस्नुले पनि पोली चिलायो यार, बन्द यत्रो भयो। हाम्रो ग्रिन हाउस लडेको छ। आजको क्षति अब यो फेरि उठाउनु पर्ने होला। पानी परेर त लडाइ गर्ने हो कि बा डेन्जर ठुलो सिस्नोले चाहिँ पोलेर तलबाट देखेपछि यहाँबाट त यस्तो देख्छ। गरेर आजको मर्निङ नै कस्तो ब्याड हो है। पर्खाल लडेर किन जीवन भनेको यस्तै हो लाइफमा, तलमाथि अप्स एन्ड डाउन भइरहेको छ। त्यही भएर त लाइफ कहिले रमाइलो, कहिले सुख, कहिले दुःख, यही हो होइन त। केही छैन हुन्छ यस्तो। चप्पल चिपिन्छ लागेको हो, त्यो चाहिँ हुन्छ। किनकि अझ लागिरहेको कस्तो लडिजाने, अझ लागिरहेको छिन् त मलाई त। किन तपाईँ खुट्टा हिँड्छ भनेको हो। चप्पल लगाएको थियो र फिता चला चप्पल, पानी पर्छ नि त, मौसम यस्तो छ, भारीसँग चिप्लिन्छ भनेर चप्पल खोल्नु भएको होला। मान्छेहरू गरी खाना के गर्छन् यार। केटा हो, गर्नु पऱ्यो, सबैले गरी खानु पऱ्यो। यो आज नुहाउन आँटेको पानी मैले खोलिदिएको छु है। मिल्यो आज हाम्रो चाहिँ नुहाउन आँटेको। हाम्रो बाथरुम यस्तो छ है। अहिले चिसो पानी, चिसो यो चाहिँ तातो पानी हो। यो चाहिँ रोग पनि आउँछ, यो चाहिँ तातो पनि आउँछ। त्यो तातो पानी चाहिँ यहाँबाट छ ट्याङ्की, हिटर फिट गरेको छ डाइरेक्ट।
पानी भरेर रातभरि अन गरेर तातो बनाइन्छ र हिटरको लाइन चाहिँ यता यो घरबाट लिएको छ हामीले आज बाथरुम डे है त नुहाउन आँटेको तपाईँहरूकोतिर त नुहाउने खतरै होला हाम्रोतिर त यस्तै हो पानी त चिसो छ अब एकछिन तातो हुन्छ नुहाएर अब नुहाएर भेटौँला त गाइस See you. गाइस नुहाएर आइसकेँ हल्का पानी राख्छु फेरि पानी पर्छ त्यहाँ चाहिँ म कस्तो फ्रेस फ्रेस फिल भएको वाउ पानी पऱ्यो फेरि ल एकछिन भेटौँ न केही छ अब वाउ वेदर कस्तो दामी भएको आज हेर्नु न हेर्नु टिकटक बनाएको पनि यता ल म गीत गाइदिहाल्छु त हिँड्नु नि त लु रेडी ल 1 2 3 गो हे मुखमा मेरो पान छ तरुनीतिर ध्यान छ लु टिकटक बनाएको हेरौँ ए चिया पिउँ आनन्द लिउँ होइन त छैन शरम छैन लाज मायामा फसेछु म आज के खान्छु त्यो ढुङ्गा हान्ने काम त पऱ्यो त यहाँ हाम्रो मात्र नि यो पारिको बाटोमा पनि लडेछ पहिरो यो जुन बाटोतिर छ नि यो यहाँ मजुम छ त पनि लडेको रहेछ नि त म त थाहा पाइनँ नि त भर्खर गफमा माथिबाटै गट्टङ टङ गरेको रहेछ अब कफी खाएपछि त बिस्कुट पनि खानु परेको होइन त बिस्कुट खाऊँ है त कुन बिस्कुट खाऊँ त ल बिस्कुट कुट अब दुईटा अब तीनटा चारवटा भनेको सकेला दामी मजा यार ल यसमा भेटौँला के खाएको खै तँ पनि खाएर के हो भन्दा त्यो खै यो थाहा चाहिँ छैन यो त अलिक अमिलो अमिलो रहेछ अमिलो अमिलो यो दसैँ खाँदैछ गुलियो मेरो त अमिलो खै ल त्यहाँ त नपाकेको अमिलो हुँदो रहेछ भन्दैन नि एउटा धन्यवाद पखाल्नु पर्थ्यो होला नि त यो त
लेकेको ड्राइभ हान्ने त केटा हाल्दैन ल तेरो आँखामा के भयो खै हो त्यहाँ रोग कस्तै छ खोइ यतार्थ पुरा खेल्दा तेरो नाम सन्देश असिस्तमा दुईजना बिच पन्जा लडाइ सुरु अब आशिष पो डर छ कि क्या हो आशिष तार माथि तान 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 आशिष माथि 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 लडेछन् अझै पनि लडेछन् आशिष तान्ने छ्या ल गुड विनर कर्नर देखाइदिए त लिखुरे कान्छ लिकुरे कान्छी के ठुलो भएर भने अनि के ल सन्देश त्यो टन सक्दैन त्यसले दुईचोटि हानिसक्यो सक्दैन मैले ए सक्दैन सकिहाल्छ नि क्लासमा कहाँ यस्तो गरेर यस्तो गरेर यस्तो हान्ने यसले चाहिँ खतरा देखायो खुट्टा देखा त आउँदैन हो ठिक छ ल त्यसै टपटेको 1 2 3 गो आया नाइस दुखेछ नि त्यसलाई फेरि उल्टी हान्ने त अब अहिले माथि हाइटबाट हान्न अनि माथि हाइटबाट आया ल त्यो त तम सक्छ नि कन त्यसले पनि सक्छ अरे छोड्दै त निगले चल्यो ल छोड्दै ल 1 2 3 गो सक्दैन सक्छौ 8 गरे पनि सक्छ त अब म यस्तो उठु ल एकछिन है अहिले पक्रिनु रेडी बस्नु मलाई खुट्टा सिधा बना न हो त्यसरी दामी छ ल फेरि ट्राई गर्छु म आज नपुग्नु छाडे यसले पक्रिनु चाहिँ अब हाम्रो भ्लगको अन्तिम आजको भ्लग डे 15 डेज हामीले कम्प्लिट गरिसकेका छौँ अब डे आजको यो 16 हुन्छ मोर 15 डेज टु गो 1 मन्थ च्यालेन्ज कम्प्लिट हुन गइरहेको छ आजको भ्लग यति नै किप लभिङ किप सपोर्टिङ भन्दै सी यु इन नेक्स्ट भ्लग तबसम्म बिदा दिनुहोस् बाई बाई जय नेपाल र जानु अगाडि तपाईँहरूको लागि जिउ धनै गीत गाउनमा प्रयास गर्छु है त जिउ धनै भाकेनी फूल पातेरा खेनी देउरालीमै सुकाइ आए पातै भरि माया हिँड्दै छुटाइ आए बाटै भरि छाया ए हैनीलाई हा हा हा